नमस्कार, सगरमाथा विशेष अन्तर्गतको कोरोना भाइरस विशेषमा स्वागत छ। म केशव शर्मा। कोभिड-19 बारेका धेरै प्रश्न अझै अनुत्तरित छन्। यो रोगले यति ठुलो रूप लिएला र मानव जगतले यस्तो क्षति बेहोर्ला भनेर सायदै कसैले सोचेको थियो। विज्ञानले चमत्कार गरेको आधुनिक युगमा 3-4 महिनामै करिब 2 लाखले ज्यान गुमाइसके। हाम्रो आर्थिक चिकित्सा यो रोगका सामु निरीह देखिएको छ। यो सिङ्गो मानव जातिकै लागि गम्भीर चुनौती हो। कोभिड-19 लाई उल्लेख्य रूपमा रोक्न सकेको हङकङ, ताइवान र दक्षिण कोरियाको सफलता क्षणिक हो कि दीर्घकालीन हेर्न बाँकी नै छ। नेपालमा परीक्षणको दायरा बढाउँदै जाँदा सङ्क्रमितको सङ्ख्या बढेको देखिएको छ। तर सबैमा खासै कडा स्वास्थ्य समस्या भने देखिएको छैन। सबैजसो सङ्क्रमित आफूलाई कोरोनाले सङ्क्रमण थाहा नपाउँदासम्म सामान्य दैनिकीमै रहेको देखिएको छ। लकडाउनले कोभिड-19 को क्षति कम गरे पनि आर्थिक र सामाजिक क्षेत्रमा व्यापक असर गरेको छ। अन्तर्राष्ट्रिय उडान ठप्प छन्। लगभग सबै पानी जहाज समुद्र किनारमा थन्किएका छन्। कम खपत भएका कारण कच्चा तेलको मूल्य इतिहासकै ऋणात्मक भएको छ। लाखौँ मानिसले रोजगारी गुमाएका छन्। धनी देशले अर्थतन्त्र कायमै राख्न सकिन्छ कि भनेर कोसिस गरिरहेका छन्। एक हिसाबले स्थिति अस्तव्यस्त छ। तर लकडाउन कहिलेसम्म लागू गर्ने, कसरी र कहिले खोल्ने भन्नेमा समेत अन्योलता कायमै छ भने कोरोना सङ्क्रमणका विषयमा धेरै कुरा अनुमान गरिँदैछ। धेरै कुरा अझै अनुत्तरित छन्। कोरोना सङ्क्रमणमा अहिले रहेका अन्योलता तथा त्यसको वास्तविकता के हो भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि जनस्वास्थ्यविद प्राध्यापक डाक्टर शरद वन्त हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यो डिसेम्बर 12, 2019 मा चीनको वुहान प्रान्तमा जुन माछा मासु बजारमा देखियो पहिलो पटक भनिएको छ, त्यस यता यो जुन समयावधि बित्यो त्यसपछि स्पेनमा देखिएको अथवा चाहिँ इटलीमा देखिएको, अमेरिकामा देखिएको अथवा नेपालमा, भारतमा देखिएको यो घातकता दर कति परिवर्तन भएको छ? यो कोरोनाले प्रभावित पारेको विभिन्न देशहरूमा यसको प्रभाव पनि बेग्ला बेग्लै खालका छन् र एउटै देशमा पनि विभिन्न भूगोलमा विभिन्न जनसमुदायमा यसका प्रभावहरू चाहिँ फरक फरक छन्। तर पनि समोच्च रूपमा यदि हेर्ने हो भने कोरोना भाइरस को यो घातकता चाहिँ अन्य सङ्क्रमित रोगहरूभन्दा धेरै होइन। यसको घातकताको कुरा गर्ने हो भने तर हामीले पछिल्लो दशकहरूमा देखेको सङ्क्रमणमा चाहिँ यसको जुन आयतन, यसको भोल्युम र यसको आकार यति ठुलो छ जसले गर्दाखेरि यसको चाहिँ मृत्युदर कम हुँदै पनि सङ्ख्यात्मक हिसाबले चाहिँ अत्यन्तै धेरै पुग्न गयो। यही घातकता दर पनि जस्तो चीनमा जस्तो थियो अहिले देखिएको अमेरिकामा होस् अथवा चाहिँ इटलीमा अथवा हाम्रै देशमा अथवा चाहिँ छिमेकी देश भारतमा जसरी देखिरहेको छ नि फरक छ। एकदम फरक छ। मृत्युदर एकदमै फरक छ। अब त्यसका चाहिँ थुप्रै कारणहरू होलान् र युरोपभित्रै पनि हेर्ने हो भने युरोपमा पनि मृत्युदर सबै देशहरूमा उस्तै छैन र अहिले अब जर्मनी र बेलायतको चाहिँ मृत्युदर चाहिँ यदि हामीले तुलना गर्ने हो भने जर्मनीको तुलनामा बेलायतमा मृत्युदर धेरै उच्च छ र एसियामै पनि मृत्युदरको कुरा गर्ने हो भनेदेखि त धेरै धेरै भिन्नता छन् देशहरूको बिचमा। त्यही भने अल्प विकसित देशहरूमा भन्दा विकसित बनिएका अथवा स्वास्थ्य सेवा जहाँ राम्रो छ भनेको थियौँ हामीले, जहाँको स्वास्थ्य सेवालाई चाहिँ विश्वभर चाहिँ राम्रो छ भनेर मानिएको थियो, ती देशहरूमा यसको घातकता दर अझ बढी हो कि अथवा चाहिँ त्यहाँ प्रभाव चाहिँ बढी पऱ्यो कि केले असर गरेको देखिन्छ? यो अब यसको त थुप्रै तथ्यहरू खोजी हुन बाँकी नै छन् र अहिले नै यो कारणले गर्दाखेरि ती विकसित भनिएका देशहरूमा चाहिँ प्रभाव बढी भएको र यही कारणले गर्दाखेरि गरिब भनिएका अथवा चाहिँ कम विकसित भनिएका देशहरूमा चाहिँ असर कम भएको भनेर अहिले ठ्याक्कै भनिहाल्ने स्थितिहरू छैन। तर एउटा कुरा चाहिँ अनुमान के गरिएको छ भने हाम्रो जस्तो देशमा आम नागरिकहरू, जनताहरू यस्ता सङ्क्रमणमा धेरै पटक साँच्चै भन्ने हामी जन्मेदेखि नै यसमा चाहिँ एक्सपोज भइरहेका छौँ
र हामीसँग चाहिँ अनेक यस्ता चाहिँ सङ्क्रमित रोगहरू चाहिँ हाम्रो वरिपरिहरू सधैँ नै घुमिरहेको छ र हामी त्यस्ता चाहिँ रोगहरूको चाहिँ एक्सपोजरमा आएर हामीले चाहिँ त्योसँग चाहिँ लड्दै चाहिँ हामी आफू चाहिँ आइरहेको हुनाले एउटा सम्भावना र अनुमान गरेको कुरा के छ भने सायद हाम्रो शरीरभित्र चाहिँ अलिकति रोगसँग लड्न सक्ने त्यो प्रतिरोधात्मक क्षमता बढी भएको हो कि यदि तपाईँले भनेको यही कुरालाई मान्ने हो भने पनि जस्तो अमेरिकामा चाहिँ फ्लूका कारण वर्षेनी थुप्रै मान्छेहरूको मृत्यु हुन्छ भनिएको छ भने जस्तो फ्लूसँग लड्न सक्ने क्षमता त त्यहाँका मानिसहरूमा हाम्रोभन्दा धेरै हुनुपर्ने होइन होइन यो फ्लूसँग मात्रैको जोडिएको कुरा होइन यो अरू पनि थुप्रै त्यसका चाहिँ तथ्यहरूसँग जोडिएका छन् र हामीले चाहिँ अहिले अमेरिकाको मात्रै कुराकानी गर्दाखेरि चाहिँ के देखिन्छ भने त्यो यो खालि शरीरको चाहिँ प्रतिरोधात्मक क्षमताको कुराले मात्रै नभएर यो सङ्क्रमणलाई रोकथाम गर्ने जुन एउटा स्ट्राटेजी हो एउटा रणनीति हो एउटा एक्सन हो एउटा चाहिँ कार्यक्रमहरू हो त्यसले पनि ठुलो चाहिँ भूमिका निर्वाह गरेको हुन्छ यसमा। त्यसकारण खालि यो शरीरसँग लड्न सक्ने क्षमताको मात्रै कुरा चाहिँ होइन। अहिले कतिपय मानिसहरूले चाहिँ यो अथवा चाहिँ कतिपय विज्ञहरूले यो भाइरसको कमजोर देखिन थाल्यो अथवा भाइरस चाहिँ अलिक कमजोर देखिएको हो कि सुरुवाती चरणमा जसरी चीनमा सुरु भएको थियो अथवा युरोपतिर फैलाउँदै गर्दा भन्दा त्यसपछि जस्तो नेपालमै आइपुग्दा पनि चीनबाट डाइरेक्ट नआएर तेस्रो मुलुकबाट नेपाल भित्रिएको देखिन्छ। यो कि कमजोर हुँदै गएको हो अथवा चाहिँ कति लामो समयपछि यस्ता अरू अन्य भाइरसहरू जुन यसअघि देखिएका थिए कति समयपछि बिस्तारै निष्क्रिय हुने यसको निश्चित समयावधि हुन्छ कि हुँदैन? अब यो प्राविधिक रूपमा म ठ्याक्कै यही नै हो भनेर अहिले तत्कालै भन्न सक्ने अवस्थामा आफै पनि छैन। त्यसकारण यो एउटा पुस्ता अर्को पुस्तामा चाहिँ यो आउँदै जाँदाखेरि भाइरस चाहिँ कमजोर हुँदै जान्छ या भाइरसले आफूलाई चाहिँ रूपान्तरित गर्दै गर्दै झन् बढी चाहिँ के अरे शक्तिशाली बन्दै जान्छ भन्ने कुराहरू अहिले तत्कालै अहिलेको ट्रेनले चाहिँ के देखाउँछ? अहिलेकै ट्रेनले पनि यसै भनिहाल्न सक्ने स्थिति छैन र अहिले जुन किसिमको चाहिँ सङ्क्रमणहरू कतिपय देशहरूमा घट्न थालेको छ यो खालि भाइरसकै त्यो आफ्नो चाहिँ प्रकृतिको कारणले हो या चाहिँ रोकथामको चाहिँ प्रावधानलाई चाहिँ ठिक ढङ्गबाट चाहिँ कार्यान्वयन गर्न सकेको कारणले हो। यी कुराहरूलाई अहिले छुट्याइहाल्ने बेला चाहिँ भइसकेको छैन। किनभने जस्तो चीनको कुरा गर्ने हो भने चीनमा सुरुको दिनमा जब यो देखा पर्यो समस्या त्यतिखेर चीन तयारी थिएन होला। त्यसले गर्दाखेरि उसँग चाहिँ यो कुनै बनिबनाउ कुनै किसिमको रणनीतिहरू थिएन। त्यसले गर्दाखेरि पनि जुन उसमा चाहिँ एउटा दरमा जुन गतिमा चाहिँ यो सङ्क्रमण फैलियो तर जब चीनले एउटा चाहिँ लकडाउनलाई चाहिँ प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न थालेपछि त त्यही पनि त सङ्क्रमणको रूप के अरे गति त एउटा चाहिँ हामीले हेर्दै त जसरी एउटा चाहिँ नियन्त्रण भएर अहिले आएर झन् शून्यको अवस्थामा पुगेको छ नि त्यो खालि भाइरसकै उसको चाहिँ एउटा बायोलोजिकल प्रकृतिको कारणले मात्रै हो भनेर चाहिँ भनिहाल्न चाहिँ अलि मिल्दैन। यो लकडाउनले मात्रै अथवा चाहिँ भाइरसको आफ्नै प्रकृतिले पनि असर गरे हुन्छ? जस्तो चीनमा पनि 2-3 महिनाको अवधिमा त्यो चाहिँ झन्डै निष्क्रिय जस्तै देखिन थाल्यो। त्यस्तै इटलीमा पनि 2-3 महिनाको समयमा एकदमै पिकमा देखियो त्यसपछि बिस्तारै नियन्त्रण हुँदै गएको देखिन्छ। अहिले अमेरिकामा बढ्दै गरेको अवस्था छ। यसले चाहिँ भाइरस आफै पनि 2-3 महिना अथवा केही निश्चित समय अवधिपछि बिस्तारै निष्क्रिय हुँदै गएको हो। होइन मैले भनिहालेँ कि म फेरि पनि दोहोऱ्याउन चाहन्छु यसको जुन एउटा प्राविधिक पक्षमा चाहिँ अहिले कुनै एभिडेन्स सहित नै भनिहाल्ने स्थिति चाहिँ कम्तीमा मसँग चाहिँ छैन है। त्यो हुन पनि सक्छ तर हो भनेर चाहिँ अहिले भनिहाल्ने स्थिति पनि छैन। अब अघि हामी धेरै सङ्क्रमणहरूसँग जुझ्दै आएको हुनाले प्रतिरक्षा प्रणाली अलिकति बढी हो कि नेपालीहरूको भनेर भन्नुभयो। जस्तो नेपालमा भारतमा पनि जुन पछिल्लो समय देखिरहेको छ नि सङ्क्रमण मुक्त भएर जानेहरूको दर पनि बढेको छ। यसलाई हेर्दा यो हामी सङ्क्रमणसँग जुझ्न सक्ने हाम्रो क्षमता अथवा इम्युनिटी पावर मात्रै बढी भएको कि अथवा हाम्रो अरू अन्य चिजहरूले पनि यो सङ्क्रमण चाहिँ बिस्तारै कम हुँदै गएको? अब एउटा कारण त के छ भने यो जुन सङ्क्रमण रोकथामको लागि गरिएका चाहिँ उपायहरू छन् नि त्यो पनि एउटा चाहिँ प्रमुख कारण चाहिँ पक्कै हो। किनभने यो सङ्क्रमण
यो भाइरसको प्रकृति चाहिँ सङ्क्रमित व्यक्तिबाट अरू व्यक्तिमा सर्छ। त्यसैले हामीसँग अहिले कुनै पनि प्राविधिक चाहिँ रोकथामका चाहिँ अरू उपायहरू छैनन्। त्यसैले गर्दाखेरि त्यो व्यक्तिको बीचमा चाहिँ जुन एउटा चाहिँ दूरी कायम गर्ने एउटा प्रणालीलाई लागू गरियो, जसलाई चाहिँ अहिले हामीले लकडाउन भनिरहेका छौँ नि, त्यसले गर्दाखेरि पनि सङ्क्रमणको गतिलाई चाहिँ प्रशस्त रोक्न थालेको हो। किनभने यो के देखिएको छ भने यो एउटा एप्रोच हो। कतिपयले यो खोपहरू जुन बच्चा अवस्थामा नेपालमा जुन खोपहरू लगाइन्छ ती खोपहरूका कारण पनि यसो भएको हो भन्ने एउटा चाहिँ अहिलेको अनुमान र अनुमान चाहिँ के छ भने र त्यो अब त्यसको त्यो एउटा लेखहरू पनि आइसकेको छ। त्यसमा चाहिँ विशेष गरेर टिबीको विरुद्ध लगाइने BCG भ्याक्सिन को चाहिँ प्रभाव यसमा पनि देखिएको छ र भ्याक्सिन लगाउने र भ्याक्सिन नलगाउनेको बिचमा चाहिँ मृत्युदर काफी फरक देखिएको छ। त्यसो हुँदाखेरि वैज्ञानिकहरूले त्यो एउटा अनुमान चाहिँ गरेका छन् कि सायद यसको पनि केही भूमिका छ कि भनेर। र हुनसक्छ हाम्रो देशमा जहाँ चाहिँ BCG को कभरेज तुलनात्मक रूपबाट उच्च नै छ, अब पश्चिमी देशहरूमा, युरोपियन मुलुकहरूमा, उत्तरी अमेरिकन देशहरूमा BCG को भ्याक्सिन नियमित भ्याक्सिनको रूपमा चाहिँ लगाइँदैन। त्यसैले गर्दाखेरि पनि त्यो एउटा तुलनात्मक रूपबाट त्यसरी चाहिँ हेर्दाखेरि त्यो सम्भावना पनि देखिएको छ। अब जनस्वास्थ्य विज्ञहरूसँग कुरा गर्दा कोरोनासँग डराउनुभन्दा पनि सतर्क भएर बस्नुपर्छ भनेर भन्नुहुन्छ। तैपनि अब अहिले सङ्क्रमण मुक्त हुने दर बढ्दै गर्दा पनि नेपालमै पनि त्रास चाहिँ कायमै छ। नेपालमा भएको त्रास चाहिँ कति जायज अथवा कुन लेभलसम्मको, कुन हदसम्म चाहिँ सही हो? अब नेपालको यदि कुरा गर्ने हो भने हाम्रो सिङ्गो देशलाई एउटा इकाइको रूपमा मान्ने हो भने नेपालमा अहिले पनि सङ्क्रमण चाहिँ ढिलो गतिमा भए पनि बढ्ने क्रममै छ। सङ्क्रमणहरू देखिरहेका छन्। यद्यपि ती सङ्क्रमणहरू केही आयातित होला र ती सङ्क्रमणहरू यहीँभित्र स्थानीय तहमा फैलिएको पनि होला केही हदसम्म, तर त्यो सङ्क्रमणको सङ्ख्याहरू बढ्दै गएको छ ढिलो रूपले भए पनि। त्यो हिसाबले हेर्दाखेरि हामीले सतर्कता चाहिँ काफी अपनाउनु पर्ने छ। हामी जोखिम मुक्त भइसकेका छैनौँ। तर सवाल मैले अघि भने नि देशसँगै एउटा इकाइको रूपमा लिने हो भने त्यो छ, तर देशभित्र पनि अवस्थाहरू विभिन्न भूगोलहरूमा फरक छन्। त्यसैले गर्दाखेरि हाम्रा केही ठाउँहरू बढी जोखिमपूर्ण छ, केही ठाउँहरू कम जोखिमपूर्ण छ र अझै पनि केही यस्ता जिल्लाहरू छन् जहाँ चाहिँ सङ्क्रमण छिरिसकेको छैन। त्यसले गर्दाखेरि एउटै देशमा पनि त्यो नेपालको मात्रै कुरा होइन, अरू पनि थुप्रै देशहरूमा त्यस्तै स्थिति छ। त्यसैले समुचित रूपमा देशको कुरा गर्दाखेरि एउटा तस्बिर आउँछ। त्यो देशभित्र हामीले क्षेत्रहरूलाई चाहिँ विवाद सङ्क्रमण कति सङ्ख्यामा छ भन्ने कुराले प्रभाव पार्ने भन्ने हो भने पनि जस्तो विश्वका अरू देशहरूको उदाहरण हेऱ्यौँ भने जस्तो रुसमा एकदमै कम फैलिरहेको छ भनेर हामीले केही समय अगाडिसम्म अनुमान गरिरहेको थियौँ। जुन नेपालमा अहिलेको जस्तो अवस्था छ त्यस्तै अवस्था रुसमा थियो, तर अहिले सङ्क्रमण दर 81 बढेर गएको छ भनेपछि नेपाल पनि त्यतातर्फ नजाला भन्न सकिन्न भन्ने खोज्मा। त्यसैले हामीले सबै सम्भावनाहरूलाई चाहिँ जिउका त्यो राख्नुपर्छ। त्यसकारणले हामीले भन्न खोजेको पनि के हो भने अहिले हामी जोखिम मुक्त भइसक्यौँ भनेर भन्ने हामीसँग आधार बनिसकेको छैन। यद्यपि त्यो जुन हाम्रो सङ्क्रमणको गति छ त्यो चाहिँ एकदमै न्यून छ। त्यसले चाहिँ हामीलाई कहीँ कतै चाहिँ खुसी हुने अवसर त दिएको छ, तर पनि हामी चाहिँ एकदमै जोखिमबाट मुक्त छौँ भनेर भन्ने अवस्था चाहिँ हाम्रो बनिसकेका छैन। तपाईँले अघि नै उदाहरण दिनुभयो, जस्तो रुसको कुरा गर्दाखेरि र अरू पनि देशहरू छन् जो चाहिँ अहिले बिस्तारै आइरहेको छ। र साँच्चै भन्ने हो भने अब भारत नै पनि हेर्ने हो भने भारतका केही भौगोलिक क्षेत्रहरू चाहिँ उच्च जोखिममै छ अहिले पनि। अब जस्तो यसको उत्तम विकल्प चाहिँ के हो? अहिले जस्तो लकडाउन गरिएको छ होइन, नेपाल जस्तो देशमा यसको उत्तम विकल्प भनेकै लकडाउन हो त? त्यसो भए अब कस्तो छ भने लकडाउन एउटा विकल्पहरूमध्येको हो। अब यो कोरोना भाइरस पहिलोपल्ट हाम्रो मानव समाजमा चाहिँ देखा परेको हुँदाखेरि सुरुका दिनहरूमा हामीसँग थुप्रै अन्यलताहरू थिए।
र एउटा समय पछाडि जब हामीलाई थाहा भयो यो कसरी सङ्क्रमण हुन्छ, एउटाबाट अर्कोमा कसरी सङ्क्रमण फैलिन्छ भन्ने त्यो थाहा भइसके पछाडि हामीसँग अहिले प्राविधिक रूपमा केही पनि उपायहरू छैनन्। हामीसँग भ्याक्सिन छैन, हामीसँग यसको चाहिँ रोकथाम गर्ने औषधि छैन। त्यसले गर्दाखेरि यसको एउटै मात्रै उपाय भनेको चाहिँ सम्भावित सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिमा नसरोस् भन्नको लागि उनीहरूको बिचमा दूरी कायम गर्ने हो। र त्यो दूरी कायम गर्ने एउटा प्रक्रियाको रूपमा चाहिँ लकडाउन आएको हो। यसबाहेक अरू पनि उपायहरू छन्। जस्तो यही लकडाउनमै पनि विश्वमा दुई खालका मोडलहरू भनौँ न, खास गरी चीनले गरेको जस्तो लकडाउन अथवा चाहिँ दक्षिण कोरिया लगायतका देशहरूले गरेको जस्तो लकडाउन, जसरी इन्टरनेसनल हवाई उडानहरू चाहिँ बन्द गरेर आन्तरिक रूपमा खोलेर पनि उनीहरूले चाहिँ सङ्क्रमणमुक्त हुने क्रममा छन् भनेपछि हाम्रो जस्तो देशमा आर्थिक अवस्था अहिले पनि ग्रामीण कृषिदेखि ल्याएर जोड्नुपर्ने हुन्छ। यस्तो अवस्थामा पछि आउन सक्ने जुन समस्याहरू हुन्छन् त्यसलाई समाधान गर्नका लागि अहिले हामी जसरी गइरहेछौँ लकडाउनमा यही उत्तम विकल्प हो अथवा यसलाई चाहिँ अलिकति परिमार्जन गर्न सकिन्छ अथवा अरू केही विकल्प पनि हुनसक्छ? होइन, हामीसँग छन् त्यसका वैकल्पिक सम्भावनाहरू पनि छन्। जस्तो अहिले पनि मैले भनिहालेँ, एउटा कुरा त के छ भने हाम्रो सबै भौगोलिक क्षेत्रहरू उत्तिकै जोखिममा छैन। त्यसैले हामीले ती जोखिमपूर्ण हाम्रो चाहिँ भौगोलिक क्षेत्रलाई पहिचान गर्न सक्यौँ र पहिचान गरेर त्यहाँ चाहिँ हामीले एक ढङ्गबाट यो सङ्क्रमणलाई चाहिँ निस्तेज गर्ने एक्सन हुनसक्छ। तर अर्को एउटा भौगोलिक क्षेत्र हुनसक्छ जो चाहिँ न्यून जोखिममा रहेका छन्, त्यहाँ चाहिँ अर्को किसिमको चाहिँ हामीसँग स्ट्राटेजी हुनसक्छ। त्यसकारण अहिले सायद अब धेरै मुलुकहरूले त्यही रणनीतिलाई पनि चाहिँ अवलम्बन गरेको देखिन्छ कि लकडाउन भनेर सोलो डोलो देशभरि चाहिँ एउटै किसिमको लकडाउन नभएर त्यसका चाहिँ ग्रेडहरू, त्यसका चाहिँ के अरे नेचरहरू चाहिँ फरक फरक छ। यदि चीनकै कुरा गर्ने हो भने नि वुहानमा जुन किसिमको लकडाउन उनीहरूले कार्यान्वयन गरे, चीनका सबै भूगोलहरूमा चाहिँ त्यही लकडाउन गरेका थिएनन् हैन। उनीहरूले पनि त्यो जहाँ चाहिँ बढी जोखिम छ त्यो ठाउँहरूमा एउटा रणनीति अपनाएका थिए भने अर्को ठाउँमा अर्को रणनीति अपनाएका थिए। अब हामीले जसरी लकडाउन गऱ्यौँ नि, हामीले जुन अवस्थामा थियौँ त्यो अवस्थाबाट मुक्त हुनलाई अथवा त्यसबाट बढी सङ्क्रमण फैलिन नदिनका लागि लकडाउन त गऱ्यौँ। अब खोल्नलाई पनि केही विधि त हुनु पर्यो अथवा चाहिँ सङ्क्रमितहरू अझै पनि भेटिए होइन, भेटिँदैछन् भनेपछि कुन अवस्थामा चाहिँ लकडाउन खोल्ने भनेर पनि त केही विधि हुन्छ होला। अब कसरी खोल्ने लकडाउन चाहिँ? मेरो विचारमा मलाई के लाग्छ कि यो पहिला चाहिँ लकडाउनको उद्देश्य के हो? यो लकडाउन भनेको वास्तवमा भने यो हाम्रो पुस्ताले यो लकडाउन यो अर्थमा सुनेका पनि थिएनौँ, हामीले भोगेका पनि थिएनौँ है। तर यो लकडाउन मात्रै नभएर सटडाउनको अवस्थामा हो कि जस्तो देखिन्छ। तर त्यसैले जुन किसिमको लकडाउनको अहिले हामीले अनुभव गरिरहेका छौँ नि, पहिला त्यसको अलिकति अर्थ के हो भने यो कोरोना भाइरस सङ्क्रमणलाई चाहिँ रोकथाम गर्नको लागि हामीले अपनाएको एउटा विधि हो। त्यो भनेको मतलब जसरी पनि सम्भावित सङ्क्रमित व्यक्ति र सम्भावित सङ्क्रमण हुन सक्ने व्यक्तिको बिचको चाहिँ दूरीलाई हामीले चाहिँ कायम गर्ने हो। किनभने त्यो निश्चित दूरी कायम गर्न सकियो भने त्यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण हुँदैन भन्ने कुराहरू अहिले हामीले चाहिँ हाम्रो जानकारीमा भएको हुनाले त्यसलाई चाहिँ निर्वाह गर्नको लागि ल्याएको यो लकडाउन हो। लकडाउन बाहेकका अरू पनि हामीसँग चाहिँ सम्भावनाहरू हुन्छन्। त्यसकै लागि अहिले चाहिँ परीक्षणको दर पनि बढाइएको छ। आरडिटी अथवा पिसिआर दुईटै खालको परीक्षण पनि बढाइरहेको छ। मान्छेलाई अहिले पनि यो दुईटा परीक्षण के हो भनेर अन्यल छ। यो दुईटा परीक्षणको फरक चाहिँ के हो? होइन, अब यस्तो छ, यो दुईवटा परीक्षणको चाहिँ के हो भने आरडिटी भनेको जुन चाहिँ एउटा प्राविधिक रूपमा त्यो केही सहज छ र त्यो सजिलैसँग गर्न सकिन्छ र त्यो चाहिँ वास्तवमा भन्ने हो भने निगरानीको लागि गरिने परीक्षण हो। त्यसले चाहिँ निगरानीसम्म गर्न सक्छ। तर निश्चित रूपमा यो व्यक्ति चाहिँ सङ्क्रमित छ कि छैन र उसले अरूलाई सङ्क्रमण गर्न सक्छ कि सक्दैन भनेर पहिचान गर्नको लागि चाहिँ हामीले पिसिआर विधि अपनाउनु पर्छ। त्यसै हुँदाखेरि यो ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट चाहिँ यदि सकारात्मक रिजल्ट दियो, पोजिटिभ टेस्ट आयो भनेदेखि
त्यसलाई चाहिँ त्यसले एउटा निगरानीको एउटा हामीलाई चाहिँ बुँदा दिन्छ कि यो सम्भव छ है, यो चाहिँ सङ्क्रमित भएको हुनसक्छ भनेर, अनि हामीलाई चाहिँ पिसिआर गर्ने चाहिँ बाटो खोलिदिन्छ र पिसिआरले चाहिँ त्यसलाई अन्तिम परीक्षण गर्छ। अब अहिले जसरी गरिएको छ नि, आरडिटीमा पोजिटिभ देखियो भने मात्रै पिसिआर गर्ने गरिएको छ, त्यहाँ चाहिँ फल्स हुनसक्छ भनेर हामीले पिसिआर गर्ने गरेका छौँ। यदि त्यसलाई मान्ने हो भने जसलाई चाहिँ आरडिटीमै नेगेटिभ देखिएको छ उसलाई पोजिटिभ हुने सम्भावना हुँदैन? होइन, त्यो प्राविधिक रूपमा त्यस्ता सम्भावनाहरू हुन्छन् र त्यस्ता सम्भावनाहरू हरेक विधिमा हुन्छ है, किनभने त्यो एउटा चाहिँ विज्ञानको सीमितता पनि हो होइन, त्यो विज्ञानको एउटा चाहिँ आफ्नो सीमा हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई त हामीले स्वीकार्नुपर्छ। अब पिसिआर नै पनि 100% नै के अरे नतिजा दिने प्रविधि त होइन, त्यो पनि त्यसका पनि केही सीमाहरू छन्। यो सबै संसारले चाहिँ एक्सेप्ट गरिरहेको छ र हामीले पनि यसलाई एक्सेप्ट गरेका छौँ। अब कतिपय कस्तो छ भने कोरोना भाइरसका कारण उत्पन्न महामारी केले अन्त्य हुन्छ अथवा कुन औषधिले ठिक हुन्छ भनेर विश्वभरका वैज्ञानिकहरू त्यसमा लागिरहेछन्। अहिलेसम्म त्यसको औषधि चाहिँ पत्ता लागिसकेका छैन। तर कतिपय मानिसहरूले यो खायो भने अथवा चाहिँ यस्तो चिज सेवन गर्यो भने हामी चाहिँ त्यो सङ्क्रमणबाट मुक्त हुने सम्भावना बढी हुन्छ भनेर पनि आइरहेको छ सामाजिक सञ्जालहरूमा कतिपय ठाउँमा। के त्यस्तो सम्भावना हुन्छ? अब के छ भने जब हामीसँग कुनै किसिमको विकल्प हुँदैन, सम्भावना भएको सबै विकल्पलाई चाहिँ हामीले चाहिँ अवलम्बन गर्ने हाम्रो कोसिस हुन्छ। त्यो चाहिँ हाम्रो त्यो एउटा प्रकृति नै हो। तर त्यो प्रमाणित भइसकेको तथ्य होइन, प्रमाणित भइसकेको तथ्य होइन। तर खालि एउटा हाम्रो मान्यता के छ भने हाम्रा केही खानपिन, केही जडीबुटीहरूले चाहिँ शरीरको प्रतिरोधात्मक क्षमता बढाउँछ भन्ने जुन एउटा मान्यता, र विशेष गरेर अहिले भारतमा त्यसको चाहिँ प्रयोगहरू पनि भइरहेका छन्। र हाम्रो पनि कोरोनाकै सन्दर्भमा चाहिँ त्यस्ता जुन इम्युनिटी पावर बढाउने चिजहरू अथवा चाहिँ आयुर्वेदिक चिजहरूको कतिको चाहिँ अनुसन्धान भएको छ? होइन, अनुसन्धानै भएर एउटा चाहिँ के अरे प्रमाणितहरू स्थापित नै भएर त्यसरी चाहिँ ऊ भइसकेको अवस्था होइन यो। तर यो हामीहरूको एउटा सम्भावनालाई बोकेर हामीले चाहिँ गरेको कुरा हो। र जहाँसम्म लाग्छ यदि यसका चाहिँ खराबी छैन भने त्यो अवलम्बन गर्दाखेरि हामीले केही पनि बिग्रिँदैन होइन। जस्तो एउटा भिटामिन सी अथवा चाहिँ एन्टिअक्सिडेन्टले प्रचुर मात्रामा सेवनले चाहिँ इम्युनिटी पावर बढाउँछ, कति सत्य? होइन, त्यो भिटामिन सीहरू चाहिँ अरू बेलामा पनि यो प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि हामी सेवन गरिरहेका हुन्छौँ। त्यो चाहिँ कमर्सियल्ली उत्पादन गरिएका होस् या चाहिँ प्राकृतिक रूपमा चाहिँ प्राप्त हुने चाहिँ फलफुलहरूमा होस्, त्यसमा त्यो त सत्य स्थापित नै भइसकेको हो कि भिटामिन सी एउटा चाहिँ हाम्रो प्रतिरोधात्मक क्षमता बढाउनलाई चाहिँ काफी सहयोगी हुन्छ भनेर। अब यो ग्रिन टी, रातो खुर्सानी, म त्यसको बारेमा चाहिँ एकदमै किटानको साथमा भन्न सक्दिनँ है, किनभने त्यसको ज्ञाता पनि म होइन र त्यस्तो किसिमको के अरे अनुसन्धानमूलक त्यस्ता किसिमको पब्लिकेसनहरू, त्यस्तो प्रकाशनहरू पनि मैले अहिलेसम्म पढ्न चाहिँ पाइसकेका छैन। अब नेपालमै जस्तो यो फैलिसकेपछि, भाइरसको महामारी फैलिसकेपछि विभिन्न देशहरूमा खोज अनुसन्धान जारी छ। नेपालमा नेपालकै तर्फबाट अथवा नेपालकै केही त्यस्ता चिजहरू, केही आयुर्वेदिकहरू औषधिहरू अथवा चाहिँ एलोप्याथिक औषधिहरू अथवा अन्य चिज यो कसरी फैलिरहेछ, नेपालको सन्दर्भमा चाहिँ सङ्क्रमणको दर कसरी छ भनेर रिसर्चहरू हुने गरेका छन्? होइन, यो अहिले हामीले सङ्क्रमणको दर, सङ्क्रमणको गतिलाई स्थापित गर्नको लागि केही अभ्यासहरू चाहिँ हुन थालेको छ। स्थापित भइसकेको छैन। तर तपाईँले भन्नुभएको जस्तै हाम्रो सन्दर्भमा चाहिँ त्यस्ता कुनै एउटा प्रभावशाली औषधिहरू, प्रभावशाली चाहिँ अन्य कुनै वस्तुहरूको बारेमा चाहिँ अहिलेसम्म हामीले त्यस्तो खोज कार्यक्रमहरू सुरु गरेको चाहिँ मलाई थाहा छैन। अब यो अहिलेको सङ्क्रमण भयो, यस्ता सङ्क्रमणहरू जस्तो डेङ्गी भनौँ केही समय अगाडि थियो, हैजाकै कारण पनि नेपालमा थुप्रै मान्छेहरू मर्ने गरेको इतिहास हामीसँग छ। यसपछि अरू कुनै महामारी आउन सक्छन्। अहिले जस्तो पिपी लगायतका आधारभूत स्वास्थ्य सामग्रीहरू हामीसँग नभएको अवस्था देखियो भनेपछि आगामी दिनहरूमा यसरी जे आउन सक्छन् त्यसलाई जुझ्नका लागि हाम्रो जुन स्वास्थ्य संरचना छ त्यो संरचना परिवर्तन गर्नुपर्ने आवश्यक छ या छैन? अब यो असाध्यै महत्त्वपूर्ण प्रश्न हो है।
वास्तवमा यस्तो किसिमको प्रकोपहरू आउन सक्ने सम्भावनालाई आज होइन, आजभन्दा चाहिँ धेरै वर्ष अगाडिदेखिकै यो बहस भइसकेको हुनाले अन्तर्राष्ट्रिय रूपमै पनि त्यस्तो किसिमको तयारीका चाहिँ प्रोटोकलहरू बनेका छन् है। र त्यो तयारीको सन्दर्भमा कतिपय देशहरूले राम्रो संरचना बनाएका छन्, तर कतिपय देशहरूमा त्यस्ता संरचनाहरू, त्यस्ता निर्देशिकाहरू बन्न सकिरहेको छैन। र हाम्रो देशमा पनि केही संरचनाहरू छन्, संरचना नभएको होइन। स्वास्थ्य मन्त्रालय अन्तर्गत हाम्रो चाहिँ त्यो के अरे ऱ्यापिड रेस्पोन्स टिम भन्ने संरचना छ। र त्यसबाहेक चाहिँ यो इमर्जेन्सी व्यवस्थापनको के अरे हामी कहाँ त्यो प्रावधानहरू पनि छन्। तर अब अहिलेको यो प्रकोप पछाडि चाहिँ हाम्रोमा कस्तो देखिन्छ भने निर्देशिका ऐन नियमहरू त छन्, तर तिनीहरूको कार्यान्वयन चाहिँ कुन तहमा हुन्छ भने जस्तो सामान्य रूपमा हेर्ने हो भने अरू ऐन नियमहरूलाई थाती राखेर हेर्दा पनि जस्तो नेपालमा अस्पतालहरू 1000 बेडको अस्पताल छ, तर आइसियु बेड मुस्किलले 10 वटा हुन्छ भने संक्रमण अहिले त्यो रूपमा फैलिएको छैन र हामी ठिक अवस्थामा छौँ। तर संक्रमण बाहिर जुन युरोपियन कन्ट्रीहरू अथवा चीनमै जस्तो फैलियो भने हाम्रो 10 वटा आइसियु बेडले धान्न सक्छ। त्यसको बहस त धेरै पहिला नै सुरु भएको हो कि यो कोरोना भाइरसको प्रकोप साँच्चै नै द्रुत गतिमा बढ्न थाल्यो र भनेदेखि अहिलेको हाम्रा संरचनाहरूले यसलाई चाहिँ सम्बोधन गर्न सक्दैन, ठेक्न सक्दैन भन्ने बहसहरू धेरै पहिलेदेखि नै भएको हो। र त्यसको बारेमा मलाई लाग्छ हामी सतर्क पनि छौँ र त्यसले एउटा चिन्ता पनि त ल्याएको छ कि अरू मुलुकहरूमा जस्तै जहाँ चाहिँ एकदमै द्रुत गतिमा चाहिँ वृद्धि भइरहेछ त्यस्तै हाम्रो देशमा पनि भइदियो भनेदेखि सायद हामीले चाहिँ सोचेको भन्दा पनि धेरै गुणा बढी चाहिँ अप्ठ्यारो स्थिति आउँछ होला भन्ने बारेमा हामी सतर्क छौँ। अब यो अहिलेको जुन महामारी विश्वव्यापी रूपमा फैलियो यसले हामीले पाठ सिक्छौँ र अब हाम्रो संरचना चाहिँ परिवर्तन हुन्छ भन्ने हुनुहुन्छ। आशा गरौँ यसले हामीलाई धेरै पाठहरू सिकाएका छन्। तयारीको सन्दर्भमा चाहिँ एउटा देश कसरी चाहिँ प्रिपेयर्ड भएर बसिराख्नु पर्दो रहेछ भन्ने बारेमा है। अब संरचना नै परिवर्तन गर्ने कुराहरू समयले हामी त्यो पनि सोचौँला, तर कम्तीमा पनि भएको संरचनालाई चाहिँ दुरुस्त राख्नुपर्ने चाहिँ त्यो जरुरी चाहिँ यतिखेरको उसले हामीलाई सिकाएको छ। र विश्वव्यापी रूपमा पनि भन्ने हो भने आजभन्दा चाहिँ 18-20 वर्ष अगाडि नै पनि एउटा फ्रेमवर्क तयार भइसकेको छ कि यो भाइरसको एपिडेमिक कुनै पनि बेला चाहिँ हुनसक्छ भनेर पेन्डेमिक इन्फ्लुएन्जा प्रिपेयर्डनेस फ्रेमवर्क भनेर विश्व स्वास्थ्य सङ्घले बनाइ पनि सकेको छ हैन। तर त्यही हो, कस्तो छ भने अब हाम्रा चाहिँ अनेकौँ प्राथमिकताहरू हुन्छन्। हाम्रो चाहिँ दैनिक समस्याहरूबाट चाहिँ हामीले त्यो दबावबाट मुक्त हुन सकिरहेका छैनौँ भने त्यो तयारीको चाहिँ सायद पाटो हाम्रो लागि चाहिँ कमजोर भएर बसेको हुनसक्छ, नत्र भनेदेखि सोच चाहिँ नबनेको होइन। अन्तिममा डाक्टर साहब यो जुन क्वारेन्टाइनमा बसिरहनु भएको छ, कतिपय आइसोलेसनमा हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू उहाँहरूको उपचार गर्न तल्लीन हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? अब स्वास्थ्य कर्मीहरूको लागि सबभन्दा पहिला त जो स्वास्थ्य कर्मीहरूले यसको लागि चाहिँ यति साह्रो चाहिँ समय, एउटा आफ्नो ऊर्जा, आफ्नो चाहिँ जुन एउटा ज्ञान दिइराख्नु भएको छ त्यो साह्रै नै प्रशंसनीय छ, साह्रै नै सराहनीय छ। त्यसैले उहाँहरूले चाहिँ जोखिम पनि लिएर बिरामीहरूको सेवाको लागि चाहिँ जुनहरू खटिराख्नु भएको छ त्यसको लागि चाहिँ हामी एकदमै सबैले आभार व्यक्त गर्नै पर्छ। र उहाँहरूको लागि भन्न सक्ने के छ भने आफू पनि सुरक्षित हुने कोसिस गरौँ र सेवा त अब हाम्रो पेसाको धर्म नै हो, त्यसले गर्दाखेरि सेवा त गर्नै पर्छ, तर सेवा गर्दा गर्दै सुरक्षित हुने सबै सम्भावनाहरूलाई पनि अवलम्बन गरौँ, आफू पनि सुरक्षित हौँ र अरूलाई पनि बचाउँ। त्यही हो। डाक्टर साहब यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद प्राध्यापक डाक्टर शरद वन्त हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि कोरोना भाइरस विशेष सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।